एमसीसी सम्झौता म क्लियर छु, यसमा मलाई कहीँ भ्रम दुविधा भन्ने कुरा कहीँ छैन, किनभने मसँग धेरै आधारहरू छन्। एमसीसी अमेरिकी सरकारले आफ्नो लगानीमा गैर सरकारी संस्थाको रूपमा देखिने गरी तर सरकारको अनुदान दिने निकाय संरचना नियोग बनाएको, जसको परिचालन अमेरिकी रक्षा मन्त्रालयले गरेको छ। र सन् 2001 पछाडि ट्विन टावरको घटना पछाडि अमेरिकाको अनुदान र लगानी सम्बन्धी नीतिमा बदलाव आएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा अनुदान दिने र लगानी गर्ने, सहायता तथा लगानी गर्ने क्षेत्रमा बदलाव परिवर्तन गर्यो। त्यो परिवर्तनको सङ्केत, परिवर्तनको कुरो कहाँ सन् 2002 मा मेक्सिकोमा भएको बैठकमा तात्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले सहायता सम्बन्धमा अमेरिकी सुरक्षा दृष्टिकोणलाई नै मध्यनजर गरेर अब सहायताहरू प्रदान गरिन्छ। उनले त्यो कुरा प्रष्ट शब्दमा ती भनेका छन्। त्यो सहायता प्रदान गर्नका निम्ति अमेरिकाको आफ्नै रहर पनि होइन। पहिले फेरि यो संयुक्त राष्ट्रसङ्घले विकसित मुलुकहरूले आफूले गरेको आम्दानीको केही प्रतिशत अनुदान अविकसित मुलुक विकासशील मुलुकहरूमा दिनुपर्छ भनेर निर्देशन दिइसके पछाडि अमेरिकाले त्यो कुरोलाई ल्यायो। अरू कतिपय जापान लगायतका हैन डेभलप्ड कन्ट्रीहरू छन् नि, हैन G7 लगायतका G18 लगायतका मुलुकहरू छन्, उनीहरूले विश्वव्यापी रूपमा अनुदान सहायता दिने, लगानी गर्ने आफ्नो रकम छुट्याएका छन्। अब यो 2003 को डिसेम्बरमा यसको कानुन बन्यो। 2004 मा यसको सुरुवात भयो कामको। 2005 मा पहिलो मेडागास्कर र घानामा उसले अनुदानको सुरुवात गरेको। 2004 बाट अनुदान दिन थालेको। अब 2000 मेडागास्करमा कृषि क्षेत्रमा अनुदान दिने भनेर लगानी गर्न थाल्यो। 13 लाख हेक्टर जमिन कोरियन कम्पनीलाई दिलाइयो र 8 लाख हेक्टर जमिन भारतीय एउटा कम्पनीलाई दिलाइयो र त्यहाँबाट उत्पादित माल सामान उनीहरू अन्तर्राष्ट्रिय बजारमा लगे। त्यहाँका जनता जस्ताको तस्तै भए। कुनै चेन्ज मल्टिनेसनल कर्पोरेसनहरूले शोषण गरे। है त्यहाँको जीवनमा, आर्थिक जीवनमा केही पनि परिवर्तन भएन। अहिले त्यो फेलियर भयो। त्यस्तै लगभग 12वटा मुलुकहरूमा यही एमसीसी अन्तर्गत गरेका लगानीहरू फेलियर भएका छन्। यो कुरा वास्तविक हो। यो अन्तर्राष्ट्रिय तपाईँ डकुमेन्टमै हेर्न सक्नुहुन्छ। लगभग 37वटा जति मुलुकहरूमा उनीहरूले लगानी गरेका छ यस सम्बन्धी। है कतिपय आफ्नै उसले लगानी गर्ने 3वटा कुराहरूलाई आधार गरेको छ। एउटा सामरिक दृष्टिकोणले अमेरिकालाई साथ दिने मुलुकहरू, हैन। एउटा अत्यन्तै गरिब मुलुकहरू तान्नलाई। अर्को सामरिक दृष्टिकोणले महत्त्वपूर्ण रहेका देशहरू। सामरिक दृष्टिकोणले हुन्छ नि, लोकेसन, उसको लोकेसन कस्तो छ त्यसका आधारमा उसले अनुकूलता, अन्तर्राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार, कारोबार आदिका निम्ति त्यो स्ट्रेटेजिक पोइन्टमा छ भने त्यस्ता मुलुकहरू र आफ्ना एलीहरू र असाध्यै गरिब मुलुक जसलाई ड्र्याग गर्नका निम्ति आफ्नो अनुकूलतामा यो मापदण्ड अनुसार उसको प्रिन्सिपल त्यो बनेको छ। त्यो कहीँ लेखेको छ कि छैन भनेर भन्नुभयो भने भेट्दैन। त्यो फेरि त्यो एक्टिभिटीबाट थाहा हुने कुराहरू आउँछ अहिलेसम्म भएका कुराबाट। हो। अब यही सम्झौतामा आइपिएस भन्ने छ नि, इन्डो पेसिफिक स्ट्रेटेजी। हाम्रो सम्झौतामा, यो सम्झौतामा लेखेकै छैन। केही उपबुजुर्गहरूले भन्ने गर्छन् नि, कहाँ लेखा छ सम्झौतामा आइपिएससँगको सम्बन्ध भनेर लेखा छ, कहाँ लेखा छ भनेर उनीहरू भन्ने गर्छन्। लेखा छैन। तर अमेरिकाको सुरक्षा रणनीतिमा के लेखिएको छ त भन्दाखेरि उसको प्रतिवेदनमा स्पष्ट रूपले के लेखिएको छ भने आइपिएस अन्तर्गत यो हाम्रो सहायता सामग्री हो, सहायता हो भनेर प्रष्ट अमेरिकी अधिकारीहरूले बोलेका छन्। यी डकुमेन्ट छ हामीसँग, अमेरिकी दस्तावेजहरूमा त्यो कुराहरू उल्लेख छ। हजुरले भने जस्तै नेपाल पनि त गरिब मुलुक, यत्रो 60-65 अरब। अब सुन्नु, किन तपाईँ विरोध गर्ने भन्ने जनताको कुरा हुन। अब विरोध गर्ने हाम्रो सुरक्षा, हाम्रो सार्वभौमिकता बेच्ने कि बचाउने? बचाउनु पर्यो। 50 करोड डलर कति हो? थोरै हो। देशको निम्ति केही पनि होइन। केही होइन।
हाम्रो के पनि होइन एउटा देशको निम्ति 50 करोडको नथिङ के पनि होइन। अहिले करप्सन कन्ट्रोल गर्नुहोस् त 50 अरब डलर बराबरको यी निक्लिन्छ एनसिएलको लिनु कति बाँकी छ कर लिनु कति छ तपाईँ हामी भन्नुहोस् न योभन्दा बढी छ अनि एउटा कम्पनीको कर लिन त्योभन्दा बढी रहेछ बाँकी बढी रहेछ भने अनि 50 करोड डलर ठुलो भयो अनि तपाईँ आफै भन्दै हुनुहुन्छ त्योभन्दा बढी छ एउटा कम्पनी नेपालमा टेलिकमको एउटा कम्पनी हो त्यो त्यस्ता कम्पनी कतिवटा छन् त्यो मात्रै छन् र यहाँ ठुल्ठुला स्क्यान्डलहरू पनि भए कि भएनन् भए अब त्यो स्क्यान्डलको करप्सन कन्ट्रोल गरेर त्यो राज्यले असुल गर्ने भने कति हुन्छ हो गोदावरी रिसोर्ट के अरे गोदावरीको चाहिँ नि गोदावरी भन्ने आउँछ उसको चाहिँ नि गोकर्ण रिसोर्टको तपाईँलाई हामी थाहा छँदैछ 6 वर्ष बाँकी हुँदै अगाडि एग्रिमेन्ट गर्थे नि 6 वर्ष बाँकी छ कानुनै बदलेर गृहमन्त्रीको मातहतमा हुन्थ्यो प्रधानमन्त्रीको मातहतमा लगेर प्रधानमन्त्रीले भनेको व्यक्तिले त्यसको अध्यक्षता गर्ने भनेर कानुन बदलिदियो एउटा सेन्टेन्स मात्रै सेन्टेन्स पनि होइन कानुनमा छलिदियो त्यहाँ शिक्षा र स्वास्थ्य भनेको थियो कानुनमा त्यो चाहिँ नि के अरे उसको चाहिँ नि ट्रस्टको सम्पत्ति कहाँ प्रयोग गर्ने त्यसको मुनाफा कहाँ प्रयोग गर्ने भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्ने भनेर चुसुक्क घुसाएर पर्यटन भनेर हालिदियो पर्यटन भनिसकेपछि होटल त पर्यटनभित्र पऱ्यो पर्यटन अन्त कानुनी दृष्टिकोणले पनि रकमी पाराले यति झालझेलसँग कानुन 1 वर्ष अगाडि बदलेर भएको छ अरू थुप्रै जहाजका काण्डहरू छन् है अरू थुप्रै उहरू छन् अहिले देख्नु न भ्रष्टाचारको कुरो यी अहिले 1.5 महिना 2 महिनादेखि चाहिँ नि बीपीकेएसमा चाहिँ नि हडताल गरेका छन् हिजो मात्रै समाचारमा दिएको थियो कति प्रतिशत 100 टाइम्स कि कति टाइम्स बढी चाहिँ नि उ गरेर भ्रष्टाचार मेसिनहरू किन्ने बेला भ्रष्टाचार 1 करोड पर्ने मेसिनलाई 10 करोड परेको छ अब यस्ता भ्रष्टाचारहरू कन्ट्रोल गर्यो देशभित्र अनि पैसा आउँदैन हामीलाई त्यही अनुचित शर्तहरू यति शर्तहरू छन् ती शर्तहरूको बारेमा हामीले हेर्नु पर्यो क्या हाम्रो चाहिँ सम्झौताको मैले शर्त यहाँ ल्याएको छैन मैले पहिले पनि भनिसकेँ हुनाले तर अमेरिकासँग सम्बन्ध प्रगाढ हुन्छ भने यही गर्ने कि किन नगर्ने भन्ने कुरा अमेरिकासँग यो भएन भने अमेरिकासँग सम्बन्ध किन बिग्रिने बिग्रिँदैन तपाईँले मलाई दिन खोज्नु भएको छ तपाईँले मनसाय राम्रो भएर दिन खोज्नु मैले चाहिनँ लेकीले भनेर तपाईँले दबाब दिने मैले चाहिनँ नेपाली जनताले चाहेन मेरो परिवारले चाहेन तपाईँको अनुदान मलाई चाहेन भनेपछि अनि तपाईँ दर्जनौँ पटक दबाब दिएर अनि त्यो सहायता लिनै पर्छ भनेपछि समथिङ इज हिडन दियर भन्ने बुझ्नुपर्छ नि केही चिज छुपेको लुकेको छ त्यहाँनिर स्वार्थ छ है स्वार्थ छ भनेर लुकेको थियो किन हुन्छ त नत्र भन्नुहोस् न त मलाई किन दबाब दिइन्छ त यो अगस्त 15 2000 चाहिँ नि 2020मा समाप्त हुने भनेको थियो थिएन यसको जुन 15 कि जुलाई 15 कति हो त्यसको म्याच सिद्धिने भनेको थियो नि त म्याच त सिद्धिनु पर्ने नि अहिले फेरि सेप्टेम्बर भनेर आज म्याच त बढाइ हुँदो रहेछ त किन बढ्यो त तर नेपालका नुवाकोटदेखि विभिन्न जिल्लामा मुआवजा थुप्रै दिएर सुरु मुआवजा हाम्रो नेपालको पैसा हो नेपालले 13 करोड लगानी गरेको छ त्यसमा म्याचिङ फन्डको रूपमा 13 करोड डलर नेपालको छ अहिले 11 अरब रुपियाँ जति खर्च भइसक्यो भनिन्छ एमसीसीले पैसा दिएको छैन एमसीसीको पैसा होइन त्यो सब भ्रममा भइरहेछ अहिले एकदम एमसीसीले दिएकै छैन त एक चुन दाम दिएको छैन अहिले र एमसीसीले पछि दिने पनि होइन एमसीसीले आफ्नै कन्ट्र्याक्टर राखेर उसैले त्यसको भुक्तानी गरिदिने हो उसैको अडिटिङ हुने हो उसैले भुक्तानी गर्ने अहिलेसम्म कोही त भन्छ नि प्रयोग भइसकेको छ विभिन्न प्रधानमन्त्री कालदेखि नै भएर सुरु भइसक्यो छैन यो गलत कुराहरू हो एग्रिमेन्ट लास्ट हुन्छ क्या एग्रिमेन्टको पहुँचमा पुगिसके पछाडि कुरा नमिलेपछि एग्रिमेन्ट ब्रिज हुन्छ ब्रेक हुन्छ कि हुन्न हुन्छ कि हो 2011 देखि सुरु भएको 2015 प्रिन्सिपल करिब टुङ्गिएको तर एउटा कुरा के मान्नुहोस् भन्नु भन्दाखेरि यो हामीले नै प्रपोज गरेको अगाडि बढाएको चाहिँ नि हामीले नै माग गरेको योजना हो भनेर भन्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ नेपाल डायग्नोस्टिक डायग्नोस्टिक नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने हेर्नुहोस् नेपाली ब्युरोक्राट्सहरू राखेर नेपालको
विकास सम्बन्धी समस्याहरू कहाँ कहाँ के छन् भन्ने कुराहरूको अध्ययन गरेको कार्यदलको प्रतिवेदन हो। तर त्यसमा 8 जना मान्छे लिड एजेन्सीका रूपमा एमसिसीका मान्छे छन्। रिपोर्ट मसँग छ। लिड एजेन्सीका मान्छे त्यसले के भनेको छ त भन्दाखेरि नेपालको डेभलपमेन्टको ब्यारियर भनेको रोड र ट्रान्समिसन लाइन हो भन्यो। त्यही रोड र ट्रान्समिसन लाइन कसले एडभाइस गर्यो? एमसिसीले माग्नलाई। तिमीले यो माग भनेर माग लगाइयो। नेपालको फन्डामेन्टल बेसिक चिज प्रब्लम त्यही हो। नेपालको भूमि सम्बन्धी समस्या होइन, नेपालको नागरिक सम्बन्धी समस्या होइन, नेपालको अरू समस्या छैनन्। नेपालको इलेक्ट्रिसिटी डेभलपमेन्ट सम्बन्धी समस्या अरू होइन। गाउँ गाउँमा ट्रान्समिसन लैजाने र जनतालाई उपभोग बढाउने समस्या हो कि बेच्ने समस्या हो हामीलाई? डाक्टर बाबुरामकै पालादेखि भएको भन्छन् होइन? डाक्टर बाबुराम पाला जुसुकै पालामा होस्, सिग्नेचर कसले गर्यो? सम्झौता कसले गर्यो होला? इन्सेड झलनाथको पालामा भयो भन्छन् भन्न त। झलनाथको पालामा झलनाथले त्यो रिपोर्ट हेरेर यो एमसिसी ठिक छ कि छैन, एमसिसीसँगको एग्रिमेन्ट ठिक छ कि छैन भन्या हो र झलनाथले? झलनाथ प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला, बाबुराम प्राइम मिनिस्टर हुनुहुन्थ्यो होला, अनन्त अर्थमन्त्री हुनुहुन्थ्यो होला, बा अरू कुनै कोही हुनुहुन्थ्यो होला। तर एग्रिमेन्ट कसको बेलामा भयो भन्ने हो। एग्रिमेन्ट कसले गर्यो त? एग्रिमेन्टमा भएका ती फ्लजहरू, ती चाहिँ नि नेपालको हित विपरीत कुराहरू, त्यो त्यहाँ त बाबुरामले लेखे होइन होला, त्यहाँ त झलनाथले लेखेन होला, शेरबहादुरले पनि होइन होला, अनन्तले लेखेन, शेरबहादुर पनि लेखेन होला, सुशील कोइराला पनि लेखेन होला। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा भएको हो। त्यहाँ एग्रिमेन्ट सिग्नेचर गर्ने बेलामा ती चिजहरू हाम्रो हित अनुकूल छन् कि छैनन् भनेर हेर्ने हो। राष्ट्रिय सर्वोपरि हितका छन् कि छैनन्। अमेरिकाले दिने, नेपालले लिने, यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि हुन्छ। यो सिम्पल कन्ट्र्याक्ट हुन्छ, सामान्य करार हो। त्यो चिज के हो त भन्दाखेरि अमेरिकाले दिन्छ। अमेरिकाको कन्सर्न के हुन्छ यसमा? यो ट्याक्स पेयरहरू, हाम्रो देशका ट्याक्स जसले बुझाएको छ उनीहरूको पैसा हो, यसको दुरुपयोग नहोस्, बस त्यति हो कन्सर्न। यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो, तिमीहरूको कानुनभन्दा माथि हुन्छ। त्यो सम्झौताको दफा 7(1) हेर्नु भएको छ? यो कानुनभन्दा माथि हुन्छ। यहाँको कानुन पनि लाग्दैन। यसको हदमा, बाजिएको हदमा नेपालको कानुन लाग्दैन। अनि 6 उसमा भनिएको छ, दफा 6(3) मा 6(2), 6(3) 2-3 ठाउँ भनिएको छ यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता हो भनेर। किन लेख्नु पर्यो? त्यो के को लागि लेखिएको? अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको भन्ने बित्तिकै के हुन्छ त भने अन्तर्राष्ट्रिय कानुनले सुपरसिड गर्छ। यदि राष्ट्रिय कानुनसँग त्यो बाजियो भने अन्तर्राष्ट्रिय कानुन मान्य हुन्छ भने हो। त्यो त्यसका निम्ति त्यहाँ बलजफ्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता हो भनेर लेखियो। यता थुप्रै छन्। बरु तपाईँसँग यो यसमा के डिफेक्ट छन् भन्ने कुराहरूका बारेमा अलग्गै गरौँला अझ पनि। अब त्यस्तै यो 5 वर्षको लागि भन्छ। आर्टिकल 5(5) मा हेर्न जानुहोस् त तपाईँले। आर्टिकल 5(5) मा हेर्नुहोस् त। केही दफाहरू, 2टा दफाहरू 120, यो 5 वर्ष रहनेछ। 2टा दफाहरू 120 दिनसम्म काममा रहन्छन्, अरू दफाहरू अनन्तकालसम्म रहन्छ। अरू दफाले भने चाहिँ अनन्तकालसम्म रहन्छन् भन्नुहुन्छ। यो लागु अनन्तकालसम्म किन रहन्छन् त? त्यो मातहतमा कन्ट्रोल गर्ने, त्यो मातहतमा उसको स्वामित्व कायम गरिरहे, नेपाललाई त्यो सन्धि अन्तर्गत, त्यो सम्झौता अन्तर्गत नेपाललाई समाति राख्ने। अनि त्यहाँ कतिपय दफाहरू छन् यो सम्झौतासँग बाजिएमा नेपालले अरू मुलुकहरूसँग सम्झौता गर्न नपाइने, बाज्ने गरिकन नपाइने भन्ने छ। बाज्ने गरिकन गर्न पाउने। हामीले हाम्रो इन्ट्रेस्टबाट गर्ने हो कि अरूको इन्ट्रेस्टबाट गरिदिने हो? उसले भनिदिएला मेरो सुरक्षा समस्या पर्छ, त्यस कारणले चीनसँग तैँले सम्झौता गर्न पाउँदैनस्। हामी रोकिनु पऱ्यो पर्न? जापानसँग भनिदिएला हामीले रोकिनु पऱ्यो पर्न? हामी कसैसँग पनि गर्न नपाउने भयो क्या? त्यसले रोकिदिने भयो क्या? हाम्रो सभरेन्टी रोकिदिने भयो। एमसिसी लागू गर्न खोज्ने व्यक्तिहरू के अमेरिकी सेना आएर यहाँ गोली नै हानिहाल्ने हो र आइहाल्ने हो र भनेर
त्यस किसिमका ए बाबा अमेरिकी सेना आउनु पर्दैन, अमेरिकी सेना आउनु पर्दैन, आउनु पनि सक्छ, दुईटै कुरा सम्भावना देखिन्छ होइन। आउनु पर्दैन किनभने आजको युगमा मैले पार्लियामेन्टमा एकचोटि भनेको थिएँ कि पहिले पार्लियामेन्टमा नेपाली टोपी लगाउने, नेपाली दौरा सुरुवाल लगाउने, नेपाली भाषा बोल्ने तर दिमाग चाहिँ नेपाली नभएर विदेशीको दिमाग भएका प्रतिनिधि यो पार्लियामेन्टमा छन् भनेको थिएँ कि त्यही भए त पुगिहाल्यो नि। नेपालको सार्वभौमता बारेमा चिन्तित नहुने अरूको हामीलाई अमेरिकी सुरक्षा रणनीतिको हामीलाई के खाँचो? 8000 माइल टाढा छ अमेरिका। अमेरिकाको सुरक्षाबारे हामीले चिन्ता गरिदिनु पर्ने। आइपिएस भनेको अमेरिकी सुरक्षा रणनीतिको निम्ति बनेको हो, इन्डो पेसिफिक स्टेट हिन्द प्रशान्त रणनीति। 4वटा देश मिलेर 2017मा त्यसले इस्टाब्लिस गरेका हुन्। तर आइपिएसभन्दा अगाडि धेरै यस्ता अर्गनाइजेसनहरू थिए जसले ग्लोबल पोलिटिक्समा हस्तक्षेप गर्दथे। विश्व त विभाजित छ नि, समाजवादी क्याम्प छ, पुँजीवादी क्याम्प छ। चीन र रुस एउटा क्याम्पमा थिए हिजो। आज दक्षिण पूर्वी एसियामा चीनमा क्रान्ति सम्पन्न भइसकेपछि 1949मा क्रान्ति पछाडि दक्षिण पूर्वी एसियामा चिनिया क्रान्तिको पनि प्रभाव पड्न थाल्यो। त्यो त स्वतन्त्रताको आन्दोलनको सुरुवात हो। आसियान भन्यो 1957मा आसियान भनेको थियो। रुसको लिडरसिपमा समाजवादी क्याम्प एकातिर, पुँजीवादी क्याम्प अर्को थियो। 1960मा एसिया पेसिफिक भनेर भनेको थियो। थुप्रै अर्गनाइजेसनहरू यसरी बनेर अहिले भर्खरै पनि अमेरिका र इन्डियाको बिचको एलायन्स भएको छ, मिलिट्री एलायन्स भएको छ। आइपिएस मिलिट्री एलायन्स हो। नेपालको परराष्ट्र नीतिले आइपिएसमा हामीलाई सामेल हुन दिँदैन। हाम्रो असंलग्न परराष्ट्र नीति हो। हामी यसमा सामेल 2019मा हाम्रो सामेली भएको छ। प्रदीप गेवाली अमेरिका गएको बेलामा आइपिएसमा रहने स्वीकृति जनाएर आउनुभएको छ। हामीले भन्यौँ, तपाईँ मिडियाले भन्यो कि नेपालले स्वीकृति जनाइदियो। उहाँले भन्नुभयो जनाएको छैन, झुट हो भन्नुभयो। के अरे 2018मा 18को डिसेम्बरमा 2019 1 जुनमा एउटा रिपोर्ट निक्ल्यो। अमेरिकाको रक्षा मन्त्रालयले रिपोर्ट निकाल्यो। त्यो रिपोर्टमा खुलेर प्रष्टसँग लेखियो नेपाल यसको पार्टनर बन्यो भनेर त्यो रिपोर्टमा आइदियो। झुट त उदाङ्ग भयो नि त। हाम्रो मुलुकमा हाम्रो परराष्ट्र नीति, हाम्रो संविधान, हाम्रो कानुनले अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा सामेल हुन अनुमति दिन्छ। यी थुप्रै कारणहरू छन् जसका कारणले हाम्रा थुप्रै यो भित्र पनि सम्झौताभित्रका थुप्रै यस्ता छन्। हामीले त्यो आयोजना अन्तर्गतको हामीले इन्टेलेक्चुअल प्रपर्टी भन्छ नि, त्यसबाट प्राप्त गर्ने जो अनुभव हुन्छ नि, एमसिसीलाई दिने भन्ने छ। नेपालले पनि त 13 करोड 26% त नेपालले पनि लगानी छ त। लगभग 26% नेपालको लगानी छ। अनि नेपालको 26% नेपालकै लगानीमा मात्रै हेर्ने भने पहिलो कुरो त नेपालको देशमा भएको छ अध्ययन, काम भएको छ। नेपालको देशमा भएपछि त्यसबाट पाउने इन्टेलेक्चुअल प्रपर्टी त नेपालको हुन्छ नि त। दोस्रो लगानीको आधार हेर्ने हो भने 26% त हाम्रो लगानी छ, $13 करोड। अब $13 करोड को पनि इन्टेलेक्चुअल प्रपर्टी हामीले त्यो पनि सेयर नपाउने, सबै उसले लैजाने। म तपाईँसँग बुँदागत रूपमा कहाँ अझै फ्लहरू छन् भन्ने कुराहरू म तपाईँसँग। त्यो मात्रै होइन, यो त एउटा मात्रै हामीलाई एग्रिमेन्ट हामीले सार्वजनिक गरेको छ, पार्लियामेन्टमा बुझाएको हो। अनि पार्लियामेन्टमा पास गर्नुपर्छ भनेर भनेको छ। पार्लियामेन्टबाट पास गरेर जानुपर्छ भन्ने कुरा। पार्लियामेन्टबाट पास गर्नुपर्छ भने कानुन बनाउने भनेको थियो। कानुन बनाइदिइसके पछाडि यो कसैले पनि विरोध गर्न नसकोस्, त्यसको स्थायित्व हो। त्यो स्थायित्व भनेको अमेरिकन डोमिनेसन यहाँ त्यो कानुन अन्तर्गत रहिरहन्छ। त्यो प्रोजेक्ट बाँचुन्जेलसम्म रहिरहन्जेल चाहिँ नि अमेरिकन डोमिनेसन त्यस मात्राबाट रहिरहन्छ भन्ने छ। हजुरले भन्नु न 3टा कुराको स्ट्राटेजी हुन्छ भने नेपाललाई चाहिँ कुन स्ट्राटेजी गर्न खोज्दैछ त एमसिसी त्यसो भए? होइन, एमसिसी पहिलो कुरो त हाम्रो आफ्नो सभरेन्टीको प्रश्न छ। हाम्रो सभरेन्टी माथि त्यसले हस्तक्षेप गर्छ। दोस्रो हाम्रो फरेन रिलेसन छ, अन्तर्राष्ट्रिय सम्बन्ध। हामी स्वतन्त्र देश हौँ। हामीले आफूले चाहेअनुसारको हाम्रो हरेक मुलुकसँग स्वतन्त्रतापूर्वक आर्थिक, राजनीतिक, सामाजिक सम्बन्ध हुन्छ। त्यसले ब्लक गर्न सक्छ। तेस्रो हाम्रो आफ्नै विकास निर्माणमाथि त्यसले हस्तक्षेप गरेको छ।
हामीलाई अहिले विद्युत बेच्ने हतार हो कि जनतालाई उपभोग बढाउने हतार हो? जनतालाई धनी बनाउनका निम्ति त जनताले क्रय शक्ति बढाउनुपर्छ। विद्युत जति उपभोग बढी भयो त्यो देशका जनताहरू त्यति धनी भएको छ। जसले बढी पर क्यापिटा विद्युत उपभोग गरेको छ किन धनी हुन्छ त भन्दाखेरि विद्युत उपभोग त यत्तिकै दिनभरि बालेर त फाल्दैन त। त्यसले उद्योग स्थापना गर्छ, त्यो ऊर्जा भएपछि त उसले उद्योग स्थापना गर्छ, कच्चा पदार्थ ल्याउँछ, त्यसबाट उत्पादन गर्छ, बेच्छ र आर्थिक वृद्धि गर्छ। अनि जब वृद्धि हुँदै जान्छ विद्युत पनि उसले बढी उपभोग गर्दै जान्छ। जुन देशमा विद्युत बढी उपभोग आउँछ त्यो देश विकसित हुन्छ। अब त्यसको निम्ति त हामीले आज ग्रामीण क्षेत्रमा विद्युत बाल्नका निम्ति मात्रै हो र विद्युत त्यसले हाम्रो आर्थिक जीवनमा रूपान्तरण गर्नका निम्ति हो, हाम्रो कच्चा पदार्थ हो, हाम्रो ऊर्जा हो। त्यसकारणले हामीलाई विद्युत उत्पादन गरेर हाम्रो खेर जाने भयो भन्ने होइन कि हाम्रो विद्युत उत्पादन गरेर उपभोग गर्ने विस्तार गर्नु पर्यो। हाम्रो सिमेन्ट उद्योगहरू छ, हामी कहाँ सिमेन्टको निम्ति कच्चा पदार्थ प्रशस्त मात्रामा छ। सिमेन्ट उद्योगमा आत्मनिर्भर बनाउन, किन विदेशी सिमेन्टहरू हामीले ल्याउने? हामीले मल कारखाना किन नखोल्ने? जो विद्युत कन्जम्सन बढी हुन्छ नि, उपभोग बढी हुन्छ, मल कारखाना किन नखोल्ने? हाम्रो एग्रो बेस्ड इन्डस्ट्रीहरू जसले बढी विद्युतको खपत गर्छ त्यो किन नगर्ने? हामी उद्योग खोल्ने दिशातिर नजाने, हामी सिमेन्ट उद्योग खोल्ने दिशातिर नजाने, हामीले के अरे वन पैदावारका उद्योगहरू खोल्ने दिशातिर नजाने, होइन? हामीले फर्टिलाइजर चाहिँ उत्पादन गर्नेतिर दिशातिर नजाने। अनि हामीलाई के हुन्छ? विद्युत उपभोग के अरे उत्पादन गरेको बिजुली खेर जान्छ। त्यस कारणले बेचेर धनु पर्यो। संसारमा कच्चा पदार्थ बेचेर कुनै पनि देश धनी हुँदैन, भएको पनि छैन। विद्युत कच्चा पदार्थ हो। अनि त्यस कारणले के हो त भन्दाखेरि यो अर्को कुरा के हो भने हाम्रो ट्रान्समिसन लाइन जो अघि भन्नु नि यो हाम्रो हाफ सर्कल हाफ बल बनाउनु खोजिएको छ। हाम्रो यहाँ चाहिँ नि यो अहिले ट्रान्समिसन 400 केबी हाम्रो इस्ट वेस्ट नेसनल ग्रिड छ। 132 केबीबाट यसको विस्तार गरेर 400 केबी बनाइदिन्छ। इन्डियासँग व्यापारको निम्ति गोरखपुर के अरे मुजफ्फरपुर ढल्केभरको 400 केबीको बनिसकेको छ। अनि हाम्रो विद्युत तामाकोसीको विद्युत त्यहाँ गएर यहाँ आउने हो फेरि। अब हाम्रो विद्युत उत्पादन गरेर अहिले नै हामीलाई यो ट्रान्समिसन लाइन बनाएर हामीलाई चाहिँ नि भारतमा लगेर बेच्नुपर्ने भन्ने अनिवार्य आवश्यकता छ र छैन? पहिले हाम्रा देशका जनतालाई गुणस्तरीय विद्युत उपलब्ध गराऊ, देशलाई औद्योगिकरणको दिशामा लैजाऊ। हामीले उत्पादन गरेको बिजुली हामी कहाँ खपत हुन्छ। अनि त्यस पछाडि हामीले बल्ल अरूको ऊर्जाको कमी भयो भने त्यहाँलाई डिल गर्ने हो। त्यो ऊर्जाको कमी छ भने ल तिमी हामीसँग सरप्लस बिजुली छ किन, कतिमा किन्छौ? यो हो अहिले 400 केबीको ट्रान्समिसन लाइन। पहिले इस्ट वेस्ट ट्रान्समिसन लाइन बनाऊ, त्यसको क्षमता विस्तार गर। त्यो बनाउन थालिरहेको छ। अब अहिले अर्को पनि हेर्नुहोस्, यो यहाँबाट गएर लप्सेफेदीबाट तपाईँ नुवाकोट रातोमाटा, त्यहाँबाट दमोलीबाट एउटा लगेर हेटौडा जोड्ने, त्यहाँबाट दमोलीबाट उता लगेर के अरे दमोली होइन के अरे मुङलिङबाट दमोलीबाट पाल्पाको नुवाकोट डाँडा, बुटवलबाट बोर्डरबाट गुराखपुर पुऱ्याउनु पर्ने। यो हाम्रो अहिले प्रायोरिटी हो कि होइन भने प्रायोरिटी छनु पर्यो। हाम्रो प्रायोरिटी के हो? डेभलपमेन्ट विकासको प्रायोरिटी के हो? जनताको आर्थिक जीवन उत्थान गर्ने प्रायोरिटी के हो? केले भन्छ? यसले हामीलाई दिन्छ। फेरि अर्को यसमा कस्ट पनि हेर्नुहोस्। हाम्रो ट्रान्समिसन लाइन प्रति किलोमिटर 6 करोडमा बन्दैछ। 400 केबीको ट्रान्समिसन लाइन नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर लगभग अझ नपुग पो छ त 6 करोडमा बनाउँदैछ। यसको कस्ट कति हुन्छ? मोर देन 16 करोड। यो कहाँबाट यतिका पैसा किन? मोर देन मैले पाएको तथ्याङ्क। अब यसको लगभग चाहिँ 35 करोड रुपियाँ कति पर किलोमिटर कति छुट्याइएको छ, के अरे 35 अरब के कति छुट्याइएको छ। यस्ता थुप्रै यस्ता कुराहरू छन्। अनि अर्को यससँग जोडिएका एग्रिमेन्टहरू धेरै छन्, जुन एग्रिमेन्ट हामीलाई जानकारी नै छैन।
एउटा यसको मूल सम्झौता दिएको छ, त्योभन्दा बाहेक अरू केही पनि दिएको छैन। अब सम्झौता इम्प्लिमेन्टेसन एग्रिमेन्ट छ, इम्प्लिमेन्टेसन क्रियान्वयन सम्झौता भन्ने छ। यस्ता थुप्रै सम्झौता छन्। ती सम्झौताको हैसियत के हुन्छ त भन्दाखेरि यही मूल सम्झौता सरहको हैसियत हुन्छ, करस्पोन्डेन्ट हुन्छ। के अरे ऊ चाहिँ नि एमसिए भन्ने एमसिसी प्रोजेक्टलाई कार्यान्वयन गर्नको निम्ति यहाँ नेपाल सरकारले गठन आदेश अन्तर्गत एउटा कानुन बनाएर त्यो अनुसार चाहिँ नि यहाँ संरचना बनाएको छ। नेपाल सरकारले संरचना बनाइदियो, तर त्यसको सबै लोयल्टी एमसिसी प्रति हुन्छ, नेपाल सरकारप्रति। एकजना कर्मचारी निकाल्न सक्दैन उसले, एकजना कर्मचारी राख्न सक्दैन, एमसिसी स्वीकृति चाहिन्छ। नेपालको प्रोजेक्ट नेपालमा सञ्चालन हुने संरचनामा नेपाल सरकारले आफ्नो कर्मचारी पनि राख्न नसक्ने, झिक्नु पनि नसक्ने। हामी कति सभरेन भयौँ त। त्यसको हरेक प्रतिवेदन, हरेक रिपोर्टहरू, पहिलो रिपोर्ट र ओरिजिनल कपी उसलाई दिनुपर्छ, एमसिसीलाई दिनुपर्छ। हाम्रो देशको गतिविधि भएको काम कारबाहीको रिपोर्ट एमसिसीलाई दिनुपर्ने। अनि हामी कति सभरेन भयौँ त। त्यस कारणले यसका 5-7वटा आयामहरू छन् यो आयोजनाका, यो एग्रिमेन्टका 5-7वटा आयामहरू छन्। हाम्रो प्राथमिकता थियो कि थिएन आज यो देशको प्राइम चाहिँ नि ऊ हो कि होइन, अमेरिकी सुरक्षा रणनीतिमा हामी जाने हो कि होइन, अमेरिकाको सुरक्षा कन्सर्न। बरु हामीलाई चीनले हाम्रो सुरक्षा बारेमा नेपालले संवेदन अनुसार भारतले संवेदन शील हुनुपर्छ भनेर क्वेसन गर्नु ठिक, किनभने हाम्रो सिमाना जोडिएका मुलुकहरू हुन्। छिमेकी मुलुक भारतले उठाउँदाखेरि हामीले मेरो सुरक्षा रणनीतिमा केही समस्याहरू आयो भने नेपालसँग पनि हामी सरोकार राख्दछौँ भनेर भन्नु ठिक होला, चीनले भन्नु ठिक होला। तर अमेरिकासँग हाम्रो त नातै छैन त, टाढा छ। हो, हामीसँग दौत्य सम्बन्ध, मित्रतापूर्ण सम्बन्ध छ, ठुलो देश हो, विकसित देश हो। हामी धेरै वर्ष पुरानो, सबभन्दा पुरानो सम्झौता भएको, सहमति भएको चाहिँ नि मैत्री सम्बन्ध भएको देश हो। त्यसमा कुनै ऊ छैन। हामीलाई उसँगको दुश्मनी लिनुपर्ने केही पनि कुरै पनि होइन, हाम्रो मित्र देश हो। तर हामीलाई मित्र देशले हामीलाई हस्तक्षेप गर्ने कि हामीलाई चाहिँ नि आवश्यक पर्दाखेरि सहयोग गर्ने हो, हस्तक्षेप गर्ने होइन। यो हस्तक्षेप भयो। त्यसो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुने बित्तिकै नै अब हो किन आयो त भन्ने कुरा छ। अहिले के हो त भन्दाखेरि होला शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको पालामा गरे हुनाले यसलाई पास गर्नुपर्छ भन्नु होला। ज्ञानेन्द्र बहादुर कार्की त्यसको सिग्नेचर गर्ने मान्छे हुनुहुन्छ, अहिले कानुनमन्त्री बन्नुभएको छ। त्यही होला उहाँहरूलाई हामीले गरेको। उहाँहरूले पनि सोच्नु पऱ्यो, उहाँहरू कोलिसन पार्टनर हो, अहिले कोलिसन गभर्मेन्ट हो है, मिलिजुली सरकार हो। मिलिजुली सरकारमा साझा कुरा मात्रै हुन्छ, साझाभन्दा बाहिरको कुराहरू गर्न पाइन्छ। देउवाले एक्लै गर्न सक्नुहुन्न यो कुरा। त्यसो भए एक्लै कसरी गर्नुहुन्छ त? पार्लियामेन्ट एक्लै पासै हुँदैन त। हाम्रो पार्टीको स्ट्यान्डिङ पोजिसन के हो त भन्नुहुन्छ भने, हाम्रो पार्टीको भन्छु म, मेरो कुरो त अलग छ। पार्टीको स्ट्यान्डिङ पोजिसन 14वटा बुँदामा झलनाथ, हिजो झलनाथ खनाल समेतको, हामी एमाले समेतको पार्टी नेकपा हुँदाखेरिको, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको एउटा कार्यदल बनेको थियो है। त्यो 3 जनाको कार्यदल थियो। त्यसमा झलनाथ खनालजी संयोजक हुनुहुन्थ्यो, भीम रावल र प्रदीप गेवाली उहाँहरू मेम्बर हुनुहुन्थ्यो। त्यसले 16 बुँदामा यति ठुलो प्रतिवेदन तयार पारेछ। 16वटा बुँदा संशोधन गर्नैपर्छ, राष्ट्रिय हित अनुकूल बनाएर मात्रै गर्न सकिन्छ। संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाएर मात्रै पास गर्न सकिन्छ भन्नु। अब अमेरिकी राजदूतसँग त्यो डकुमेन्ट पनि छ। अमेरिकी राजदूतले प्रष्ट शब्दमा भने यसको संशोधन, मूल सम्झौताको संशोधन कुनै गुन्जायस छैन, उनले त्यही भनेको छ। हुन सक्दैन भनेको छ। मूल सम्झौता संशोधन हुन सक्दैन भने यो पार्लियामेन्टले संशोधन गरेर अनि त्यो सम्झौता चाहिँ नि रिभिजन हुन्छ। तपाईँ रोक्न सक्नुहुन्छ संशोधन पख्नुहोस् न। त्यसकारण गुन्जायस छैन। अर्को सङ्कल्प प्रस्ताव, यो त्यो त मुतको न्यानो हो, केही पनि होइन। केही पनि त्यसको भ्यालिडिटी के अन्तर्राष्ट्रिय कानुनमा कुनै पनि भ्यालिड हुँदैन। अन्तर्राष्ट्रिय कानुन अन्त सन्धि सम्झौता अन्त कुनै पनि भ्यालिड हुँदैन। त्यो जनता ठग्ने कुरा हुन्छ। त्यस कारणले न त्यो सङ्कल्प प्रस्ताव हुन्छ, न नेपालबाट संशोधन गरेर हुन्छ। यदि त्यसमा संशोधन त्यही अनुसारकै संशोधन गर्ने हो भने पनि रिट्रिटी चाहिन्छ। तर इन्टेन्सन अर्कै हो। अर्कै इन्टेन्सन भएको कारणले मैले के भने त भन्दाखेरि यो संशोधन हुन पनि सक्दैन। हामीले एकलौटी संशोधन गरेर संशोधन हुने पनि होइन,
र त्यस कारणले यो यसको ओरिजिनै बेठिक भएको कारणले यो श्रीलङ्काले इन्कार गर्यो त। श्रीलङ्काले ट्रान्सपोर्ट र भूमि सम्बन्धी सेक्टरमा चाहिँ नि उ गर्नका निम्ति भनेर लगानी गरेको 480 करोड हो नि त, के अरे 480 मिलियन हो नि त। हाम्रो 500 मिलियन, 480 मिलियन डलर हो। उसले इन्कार गरिदियो। त्यो इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल्सहरू, एक्सपर्टहरूको चाहिँ नि कमिटी बनेर, युनिभर्सिटी प्रोफेसरको चाहिँ लिडरसिपमा चाहिँ एउटा कमिटी बनेर, अध्ययन कार्यदल बनेर यो उसको निम्ति, हाम्रो श्रीलङ्काको निम्ति हितकर छैन भनेर चाहिँ नि त्यसलाई डिनाइ गरिदियो। हामीले पनि हाम्रा यत्रो विवाद भएको छ, नेपाली जनताले भनेको कुरा नसुन्ने, नेपाली जनताले उठाएका प्रश्नहरू नसुन्ने, ढाँट्ने, नेपाली जनतालाई छल्ने, के नेपाली जनता सबै मूर्ख हुन्? आजसम्म यी कुराहरू बारेमा बहस उठाएका मान्छेहरू मूर्ख हुन्? राज्य के हुनुपर्दछ भने जनताप्रति उत्तरदायी हुनुपर्छ हुँदै। त्यस कारणले अहिले हामीले शेरबहादुरजीसँग हामी कहाँ एलायन्समा पुग्यौँ त भने केपी ओलीले असंवैधानिक तरिकाले, अराजनीतिक तरिकाले, निरङ्कुश तरिकाले संसद पनि जनताको सार्वभौम सत्ता अभ्यास गर्ने थलो पनि सिद्ध्याइदिएको, संविधान पनि ध्वस्त पार्न थालेका कारणले शेरबहादुरजीलाई ल नेपाली काङ्ग्रेस त्यसको रक्षा गर्छु भनेपछि हामी एलायन्स गरे हो नि त। हामी त्यो एलायन्सलाई सहमतिको आधारबाट बाँकी अवधि हामी पुरा गर्छौँ भने हो नि त। त्यसो देवाजीलाई एमसिसी कारण घाँडो हुन्छ हुँदैन त सरकार बस्नु? अब घाँडो हुने उहाँले बुझ्ने कुराहरू हो, किनभने कोलिसन पार्टनरहरू जब सहमत हुँदैन त्यसलाई फाइदै राख्नुपर्छ। कुनै हालतमा एमसिसी पास गराउनु दिनुहुन्न र हुँदैन भन्नुहुन्छ नि त? होइन, मैले त मेरो कुरो त प्रश्न छँदैछ त, एमसिसी पास गर्ने अहिले हुन सक्दैन। हजुरको पार्टीकै हुनु पर्यो। होइन, म त मैले मेरो पार्टीमा पनि त नोट अफ डिसिसन लेखेँ हिजो एकीकृत हुँदाखेरि, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि मैले नोट अफ डिसिसनै लेखेँ हो, यो कुरा हुँदै हुँदैन, यसलाई रिजेक्ट गर्नुपर्छ भनेर भनेको। अहिले पनि मेरो अडान त्यही हो, मेरो दृष्टिकोण त्यही हो कि यत्रो नेपाली जनताको भावनालाई यसलाई कुल्चन मिल्दैन। यसले फेरि नयाँ प्रकारको ठुलो समस्या पैदा गरिदिन्छ। यो कुरामा जनताले भ्रम नपरे हुन्छ? त्यसो भ्रम पर्नु हुँदैन। हस्, थ्याङ्क यू। ल, धन्यवाद।